घात सहँदै महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्दै सन्धि गर्ने नेताहरू अहिले पनि राष्ट्रिय राजनीतिको केन्द्र भागमा नै छन्। कोही सत्तामा छन् त कोही प्रतिपक्षमा छन्। संयोगले महाकाली सन्धिलाई राष्ट्रघात भन्ने माओवादी, सन्धिमा हस्ताक्षर गर्ने शेरबहादुर देउवा र सन्धि पक्षधर माधव नेपाल यति बेला सत्ता साझेदारीमा छन्। तर दुर्भाग्य न माओवादीले महाकाली सन्धिमा देखेको राष्ट्रघात सच्चिएको छ, न त देउवाले सन्धिमा देखेको राष्ट्रहित नै कार्यान्वयनमा आएको छ। महाकाली किनारबाट सहकर्मी हिक्मत रावलको यो रिपोर्ट। 2052 माघ 29 गते नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतका प्रधानमन्त्री पीवी नरसिंह रावले दिल्लीमा महाकाली नदीको एकीकृत विकास सम्बन्धी सन्धिमा हस्ताक्षर गरे। 2048 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले भारत भ्रमणका बेला त्यही महाकाली नदीलाई लिएर गरेको टनकपुर सन्धिको घाउमा खाटा नबस्दै फेरि गरिएको एकीकृत सन्धिले देशलाई पीडा बाहेक के दियो भनेर प्रश्न गर्दैछन् महाकाली क्षेत्रका बासिन्दा। त्यो सन्धिले हामी यो ठाउँमा बसोबास गर्ने र प्रत्यक्ष पीडित यो महाकाली नदीबाट हामी पीडित भएका र हामीले पीडा मात्रै भोग्ने काम मात्र अहिलेसम्म भइरहेको छ र यो महाकाली नदीको पानीदेखि लिएर यसबाट पाउने जुन विद्युतदेखि लिएर जो उसले उपयोग गर्नका लागि जुन मतलब कि उद्देश्यका साथ भारत सरकारले टनकपुर जलविद्युत परियोजना निर्माण गरेको छ त्यसबाट हामीले कुनै लाभ लिन सकेका छैन। विरोधका बीच 2053 असोज 4 गते दुवै सदनको 2/3ले नेपाल भारत बीच शारदा बाँध, टनकपुर बाँध तथा पञ्चेश्वर परियोजना समेत गरी महाकाली नदीको एकीकृत विकास सम्बन्धी सन्धि अनुमोदन गर्यो। गिरिजाप्रसादले गरेको टनकपुर सन्धि राष्ट्रघात हो भन्दै संसदमा रोस्टम घेराउ गर्ने एमाले एकाएक महाकाली सन्धि अनुमोदन गर्नतिर लाग्यो। तर महाकाली सन्धिको कारक मानिने टनकपुर सम्झौता विरुद्ध आन्दोलन छेडेर देशभक्तिपूर्ण अडान लिने आफ्नै पार्टीका महासचिव मदन कुमार भण्डारीको अडानलाई एमालेले बिर्सियो। जुन बेला त्यसको ड्राफ्ट तयार हुँदै थियो त्यस बेला नै वास्तवमा 10 दिनभित्रैमा या 5 डिसेम्बरमा त्यो सम्झौता गरेर 15 डिसेम्बरदेखि लागू गर्ने भनेर जुन त्यहाँ सम्झौता गरियो यो घोर संविधानको उल्लङ्घन हो र यस्तो संविधानको उल्लङ्घन भएको कुराप्रति यो सदनले यो मुलुकले गम्भीरतापूर्वक लिने कि नलिने। प्रधानमन्त्री देउवा सन्धि पारित गराउने मुख्य पात्र बने। आधा पानी आधा बिजुली त टाढाको कुरा, महाकाली माथिको नेपालको आधा हक समेत त्यहीबाट छिनियो। महाकाली सन्धि हुँदा सूर्य पश्चिमबाट उदाउने, पात पातमा बिजुली बल्ने, नेपाललाई वर्षको 1 खर्ब 20 अर्ब रुपैयाँ प्राप्त हुने, भारतले पञ्चेश्वरको बिजुली नलिए पनि भू उपग्रह मार्फत चीनको छेन्दुमा बेच्ने जस्ता अति संयुक्तिपूर्ण तर्क गर्ने माधव नेपाल, केपी शर्मा ओली लगायतका नेताहरू अहिले पनि सत्ता र शक्तिको केन्द्रमै छन्। तर सन्धिले अहिलेसम्म देशलाई के दियो? नेताहरूले बोलेका बाचा बाँडेका सपनाहरू कहाँ हराए? जनतासँग यतिखेर प्रश्न मात्र छन्। महाकाली सन्धिमा देश ठगिएको छ, त्यसमा दुई मत छैन। ल देश त ठगियो, हामी गल्तीलाई जस्टिफाई गर्नु हुँदैन। त्यति बेला ठगियो भनेपछि अब कसरी सुधार गर्ने भनेर अहिलेसम्म त्यसलाई सुधार गरिसक्नुपर्ने थियो। न महाकाली सन्धिबाट नेपालले विद्युत पाएको छ, न जलविद्युतको योजना छ, न तराईका जिल्लाहरूमा नहरको छ, न त्यसको मुहान नै क्लियर छ। र अनि अहिले कालापानी र त्यो लिम्पिया धुका लिपुलेकको मुद्दा पनि त्यत्तिकै रहेको छ। र यसले गर्दाखेरि महाकाली सन्धिले नेपाललाई कुनै पनि कुरा दिएको छैन, खालि अन्यलमा मात्रै हामी फसेका छौँ। र तुरुन्तै यसलाई चाहिँ संशोधन गरेर हुन्छ कि के गरेर हुन्छ, र नेपालको हितमा महाकाली सन्धिलाई संशोधन गरेर प्रयोग गर्न अति आवश्यक देखिन्छ। सशस्त्र सङ्घर्ष घोषणा अघि संयुक्त जनमोर्चाका तर्फबाट बाबुराम भट्टराई र पम्फा भुसालले 2052 माघ 22 महाकाली सन्धि खारेजीको माग सहित प्रधानमन्त्री देउवालाई 40 बुँदे ज्ञापन पत्र बुझाएका थिए भने माघ 21 माओवादी अध्यक्ष पुष्पकमल दाहालले महाकाली सन्धि विरुद्ध विज्ञप्ति नै जारी गरे। तर अहिले सबै चुपचाप छन्। सूर्य पश्चिमबाट उदाउँछ, समृद्धि पश्चिममा छाउँछ। तर नेताहरूले ती भनेका सबै सपनाहरू झुटा भएका छन्। जनतालाई झुक्क्याउने ती सपनाहरू बनेका छन्। आज देश ठगिँदै आएको छ। आज जनता
ठगिएका छन् महाकाली सन्धिका कारण, टनकपुर सन्धिका कारण। आज यो महाकाली नदीमा भारतले एकलौटी रूपमा कब्जा जमाउँदै आएको छ। त्यसो त महाकाली नदीमा नेपाल अहिले मात्र होइन, राणाकालदेखि नै ठगिँदै आएको छ। विगतमा ठगिँदा विरोध जनाएर सच्चाइएको भनिएको सन्धिमा थप ठगियो। दर्शकहरू, यसरी त्यही टनकपुर ब्यारेजमा उभिएर हामी देशको पीडा देखाइराखेका छौँ। त्यो असमान सन्धिका कारण कसरी देश ठगियो, जनता कसरी ठगिए। आज महाकाली एकीकृत सन्धिका कारण देशको घाउ बल्झिराखेको छ र आज टनकपुरको त्यही ब्यारेजमा उभिएर हामी त्यो दुःख, देश ठगीको त्यो पीडा तपाईँहरूलाई देखाइराखेका छौँ। सन् 1814 देखि 1816 सम्म भएको युद्धपछि बेलायतको इस्ट इन्डिया कम्पनी र नेपालको सरकार बीच सन् 1816 मा भएको सुगौली सन्धिमा महाकाली पूर्वको भूभाग नेपाल मानिएको छ। तर महाकाली सन्धिले अधिकांश भागमा मात्रै यो नदी सीमा हुने भनेको छ। महाकालीको उद्गम नेपाली भूमि लिम्पियाधुरा लिपुलेक हो, तर मुहानै किटान नगरी सन्धिमा हस्ताक्षर गरिएका कारण सन्धि विवादित मात्रै बनेन, भारतीय अतिक्रमणलाई बल पुर्याएको धेरैको बुझाइ छ। यसमा मलाई ठगिएको अनुभव के हुन्छ भने सन्धि गर्दाखेरि महाकालीको उद्गम पनि लेखिदिएको भए उद्गम स्थल कहाँ हो, त्यो उद्गम पानी महाकालीको उद्गम स्थान कहाँ हो भन्ने समेत उल्लेख भएको भए अहिले यो झन्झट जो आइरहेको छ, लिपुलेक लिम्पियाधुराको जुन समस्या आइरहेछ, यो समस्या सायद आउन नसक्ने थियो कि भन्ने जस्तो मलाई लाग्छ। चन्द्र शमशेरले सन् 1920 मा जमिन सट्टापट्टा गरेर इस्ट इन्डिया कम्पनीलाई शारदा ब्यारेज बनाउन अनुमति दिए। भारतले सन् 1928 मा शारदा ब्यारेज बनाउँदा महाकालीको पानीले भारतीय भूमि सिंचित भयो, 39 मेगावाट बिजुली पनि निकाल्यो। तर नेपालले पानी र बिजुलीको समान हक शारदा ब्यारेजमा पनि गुमायो। शारदा ब्यारेज र टनकपुर ब्यारेजमा चन्द्र शमशेरले जग्गा सट्टापट्टा गरी भारतलाई दिएको हो भन्दै भारतले महाकालीमा एकाधिकार जमाएको छ। तर सट्टापट्टा बापत भारतले दिएको जमिन कहाँ कहाँ छ भन्ने निश्चित छैन। नेपाल महाकालीमा 1920 देखि नै ठगिँदै आएको जानकारहरू बताउँछन्। हाम्रो पक्षमा राष्ट्रघात भएको हो भने 1920 मा भएको, त्यो बेलाको सन्धिलाई टेकेर उसले बनाएको आफ्नो टेरिटोरीमा बनाएको पुलबाट, उसको लगानीमा बनेको पुलबाट हामीले प्राप्त गर्नुपर्ने कुरा कति तर्कसङ्गत हुन्थ्यो। तर हाम्रो भूमि जो 577 मिटर त्यहाँ लगानी छ, त्यो बापत हामीले निरन्तर पाइरहनुपर्छ र त्यो अविच्छिन्न रूपमा नेपालको भूमि हुनुपर्छ भन्ने कुरा उल्लेख गरियोस् भन्ने नै त्यो बेलाको आन्दोलन थियो र त्यो सक्सेस भएको। महाकाली सन्धिको मूल कारक टनकपुर सम्झौता हो। भारतले नेपालको सहमति बिना टनकपुर बाँध निर्माण गरी विद्युत गृहको टेलेरेस च्यानल शारदा नहरमा मिसाउन खोज्यो। 2048 मङ्सिरमा प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले सम्झौता गरी बाँधको पूर्वी एफ्लक्स बन्ड निर्माणका लागि 577 मिटर नेपाली भूमि भारतलाई उपलब्ध गराइदिए। त्यसपछि टनकपुर सम्झौता विरुद्ध आन्दोलन चर्कियो। 2052 मा फेरि देउबा सरकारले टनकपुर सन्धिमै टेकेर एकीकृत महाकाली विकास सन्धि गर्यो। देश ठगिँदै ठगिँदै आयो। भारतले महाकालीमा एकलौटी अधिकार स्थापित गर्दै आयो। पञ्चेश्वर र अरू परियोजना देखाउने दाँत मात्रै भए। एकीकृत सन्धिका 26 वर्षमा नेपालले लाभ पाउने गरी एउटा पनि सिन्को भाँचिएको छैन। ग्यालेक्सी फोकीका लागि ब्युरो प्रमुख हिक्मत राउल र कञ्चनपुर संवाददाता ज्ञानेन्द्र महताको रिपोर्ट। समानतामा आधारित भनिए पनि महाकाली सन्धिमा थुप्रै असमान प्रावधानहरू छन्। सन्धिमा नेपालले पाउने भनिएको पानीको एकाइ तोकिएको छ, तर भारतले कति पानी पाउने भन्ने कहीँ उल्लेख छैन। सन्धिको प्रस्तावनामै महाकाली नदीको अधिकांश भूभाग सीमा नदी भनेर स्वीकार गर्नु त्रुटि थियो। महाकालीमा बग्ने कुल पानीलाई हिसाब गरेर बराबर भाग लगाइनु पर्थ्यो, त्यसो भएन। महाकाली सन्धिले पानीको वितरणमा नै अन्याय गर्यो। सन्धि गर्दा महाकालीको मुहान लिम्पियाधुराको उल्लेख नै गरिएन। उता कालापानी भारतीय कब्जामा पर्दै गयो। 925 देखि 5000 मेगावाट बिजुली उत्पादन गर्ने पञ्चेश्वर परियोजनाको ललिपप देखाइयो। 6 महिनाभित्र डिपिआर तयार गर्ने भनियो, तर सन्धि भएको 26 वर्षमा पनि काम सुरु भएकै छैन। महाकाली आयोग गठन गर्ने भनियो, अहिलेसम्म गरिएको छैन। सन्धि अनुसार दोधारा चाँदनीका लागि दिनुपर्ने 350 क्युसेक पानी अहिले पनि पाइएको छैन।
भारतले महाकालीको 96% पानीमाथि अग्राधिकार जमाएको छ। नेपालको भागमा मुस्किलले 4% मात्र पानी पर्छ।